त्यो आफै एउटा चाहिँ जिज्ञासाको विषय बन्यो किनभने वास्तवमा सरकारले यदि फ्री तिब्बतकै विषयलाई लिएर यो गरेको हो भने सरकारको निर्णय एकदम सरासर गलत हो यदि सरकारले त्यस्तो गरेको हो भने ती बौद्ध धर्मावलम्बीहरूलाई यथेष्ट प्रमाण दिनु पर्यो वास्तवमा सेमा रिम्पोन चाहिँ तिब्बत फ्री तिब्बतको लागि उहाँले यी कामहरू गरेको थियो उहाँले गर्नुभएको थियो त्यसैले हामीले उहाँको शवलाई यहाँ चाहिँ ल्याउन दिँदैनौँ भन्ने प्रमाणहरू उहाँले प्रष्ट रूपमा सरकारले चाहिँ राख्न सक्नु पर्यो तर सरकारसँग मतलाई लाग्छ सायद ती प्रमाणहरू छैन खालि एउटा चाहिँ फ्री तिब्बतबाट तिब्बतीहरू यहाँ आउँछन् उहाँहरूले आन्दोलन गर्नुहुन्छ आत्मदाह गर्नुहुन्छ भन्ने कुराहरूलाई लिएर होला सायद सरकारले त्यो निर्णय गरेको जस्तो मलाई लाग्छ र यो सरकारले यदि ती कुराहरूलाई नियन्त्रण गर्न सक्दैन भने सरकार असफल भएको आफ्नो सरकार असफल हो भन्ने कुराहरू यो प्रमाण जान्छ र सरकारले फेरि पनि उहाँहरू जुन बौद्ध धर्मावलम्बीहरूको जुन माग छ त्यो मागलाई सुनवाई गर्नुपर्छ उहाँहरूले जुन चाहेको छ जुन दास मृत्युवरण गर्ने बेलामा सेवा रिम्पोछेले पनि उहाँले आफ्नो इच्छा व्यक्त गर्नुभएको थियो कि मेरो पार्थिव शरीरलाई नेपालमा राखियोस् भनेर उहाँको त्यो इच्छालाई पनि नेपाल सरकारले पुरा गर्नुपर्छ किनभने हामी बुद्धको देश भनिरहेको छौँ बुद्ध जन्मेको देश र बुद्ध धर्म चाहिँ सबैको लागि एउटा प्रिय बन्न सक्छ र यसले चाहिँ हाम्रो देशको विकासको लागि एउटा ठुलो मेरुदण्ड हुनसक्छ किनभने धर्मको हिसाबले पनि यदि हामीले त्यसलाई पर्यटनसँग जोड्न सक्यौँ भने नेपालको विकासमा एउटा ठुलो सघाउ पुग्न सक्छ त्यसले गर्दाखेरि नेपाल सरकारलाई यसमा चाहिँ झन् खुसी हुनुपर्ने हो कमसे कम कोही बुद्ध गुरुले चाहिँ नेपालमा आफ्नो पार्थिव शरीरलाई चाहिँ राख्ने इच्छा जाहेर गरेको थियो त्यो चाहिँ हामीले कमसे कम नेपाल सरकारले चाहिँ त्यसको लागि ठाउँ दियो भनेर तर चाहिँ किन सरकारले यसमा चाहिँ विरोध गरिरहेछ किन ल्याउन दिन नखोजेको त्यसमा चाहिँ आफै एउटा प्रश्न लाग्छ किनभने फेरि पनि अघि नै जोडिसकेको थिएँ मैले कि यो पनि फेरि एकल जाति एकल भाषा एकल धर्म एउटै धर्म संस्कृतिको बढावाको लागि चाहिँ भइरहेको जस्तो चाहिँ भान हुन्छ यसमा चाहिँ प्रष्ट रूपमा यो देखिन्छ जस्तो मलाई लाग्छ र फेरि पनि आदिवासी जनजाति वा महासङ्घको अनुरोध के छ भने यदि यहाँको बौद्ध धर्मावलम्बीहरूको इच्छा एकपल्ट पार्थिव शरीरलाई यहाँ ल्याउन पाऊँ भने छ भने त्यसमा सरकार चाहिँ गम्भीर हुनै पर्छ ल्याउन दिनुपर्छ यसमा चाहिँ हामी सहमत छौँ अर्को मान्छे यो धार्मिक विभेदको अलिकति परिभाषा नेपाल सरकारले जुन खालको निर्णय गरेको छ यो निर्णयलाई सिधै धार्मिक भेदको संज्ञा दिएको छैन यसलाई सुरक्षाको विषयवस्तुसँग जोडेर चाहिँ जुन खालको उहाँको शवलाई चाहिँ नेपालमा प्रवेश गर्नको लागि सुरक्षा व्यवस्थापन गर्न सक्दैन भन्ने ढङ्गले प्रचार गरेको छ अब धार्मिक विभेद भनेको कस्तो खालकोलाई विभेद भनेको एक धर्मले अर्को धर्मलाई नस्वीकार अर्को धर्मले अर्को धर्मलाई चाहिँ दमन गर्ने उसको भाषा धर्म संस्कृतिमाथि चाहिँ दमन गर्ने प्रत्यक्ष अप्रत्यक्ष ढङ्ग पनि हुनसक्छ तपाईँको हरेक व्यक्तिलाई गएर चाहिँ घोक्रे ठ्याक लाउँदैमा चाहिँ धर्मको दमन हुन्छ यदि अथवा तैँले चाहिँ धर्म परिवर्तन गर्नुपर्छ अथवा यो धर्म तैँले मान्न पाउँदैन यो संस्कार तैँले मान्न पाउँदैन भनेर प्रत्यक्ष रूपमा गर्नुपर्छ भन्ने पनि छ र यो विषयवस्तुलाई धार्मिक विभेदलाई विषयवस्तुलाई विश्लेषण गर्ने जुन दृष्टिकोण छ फरक समुदायबाट आउने र फरक फरक समुदायबाट आउने मान्छेको फरक फरक भयो हाम्रो समुदायबाट जुन बुद्धिस्टहरू छौँ हामी बौद्ध धर्मावलम्बीको चाहिँ दृष्टिकोण यो विषयवस्तुमा के बन्न सक्छ भन्दाखेरि साँच्चै सरकारले विभेद गर्यो कसरी विभेद गरेको हो भन्दा अघिकै विषयवस्तुहरू जोडेका कारणले तत्त्व विषयवस्तुहरू जोडेका कारणले गर्दाखेरि सरकारले विभेदकारी निर्णय गर्यो यो निर्णय हाम्रो जुन बौद्ध धर्मको जुन अनुयायीहरू छ उहाँहरूको जुन खालको मनसाय छ त्यो चाहिँ मनसायलाई चाहिँ भन्दा फरक ढङ्गले चाहिँ सरकारले निर्णय गरेको छ तर उहाँहरूको साइडबाट हेर्ने हो भने फेरि नेपाल सरकारमा बसेका व्यक्तिहरूको तर्फबाट हेर्ने हो भने हामीले उहाँहरूले जुन सुरक्षाको विषयवस्तुलाई देखाएर अगाडि सारिएको छ तर हामी बुद्धिस्टहरूले के भनिरहेका छौँ भन्दाखेरि जुन सरकारको नेतृत्व गरिराख्नु भएको पङ्क्ति हुनुहुन्छ उहाँहरू एउटै समुदायको हुनुहुन्छ उहाँ हिन्दू समुदायको हुनुहुन्छ जसका कारणले बुद्धिस्ट धर्म मान्नेहरूले जुन खालको चाहिँ आस्थाको जुन दर्शन दिने जुन अनुयायीहरू हुनुहुन्छ उहाँको जुन शवलाई चाहिँ नेपाल भित्राउने विषयवस्तु छ शवलाई भित्राउन दिँदाखेरि उहाँ फरक सम्प्रदाय भएको कारणले गर्दाखेरि चाहिँ हो कि भन्ने खालको भन्नुभएको अब त्यसो पनि नहुनसक्छ भन्ने पनि फेरि अर्को ढङ्गले विश्लेषण गर्न सकिन्छ त्यो विश्लेषण गर्ने कसरी गर्ने भन्ने विषयवस्तु एउटा छ तर तत्कालीन समयमा यो जुन खालको चाहिँ बुद्धिस्टहरू छन् बौद्ध धर्म अनुयायीहरू छन् उहाँहरूसँग जोडेको विषयवस्तु उहाँहरूसँग जोडेको विषयवस्तुले
बाटर वहाँ जुन समय संग जोड़े पूरा वहाँ बचे पिछले वर्ष में जोड़े का चें इतनी हर ले इतनी किसने सब करने हो बने साथ में सरकार ले धार्मिक विवेक करे के की ना था बंदा है धार्मिक विवेक कौन सा भाई बोल रहा है मेरे आगे मैंने शुरू करे कुछ जुन दर्शन को बाउंड्री हो गया जुन भगवान को सीमा होती है जुन सीमा न भाई पछाड़ी आगे कई यथेष्ट प्रमाण हो कि धर्म गुरु हर एउटै देश का मात्र पनि हुन सक्दैन धर्म गुरुहरु साधा सम्पत्ति सारा विश्वकै संसार भनेकै अनुयायीहरुका छ सम्पत्ति धरोहर त्यसकारणले उदाहरणको लागि गौतम बुद्धले जुन खालको दर्शन बुद्धिस्ट दर्शन चाहिँ प्रतिपादन गरे संसारमा दिनु भएको छ शान्तिका अग्रदूत गौतम बुद्धले के गौतम बुद्धले दिएको दर्शन नेपालीहरुको मात्रै हो त होइन यो दर्शन त संसारभरि दिएको छ त्यसको चाहिँ ओनरशिप त संसारका चाहिँ बुद्धिस्टहरु सबैले ग्रहण गरेको छ अब नेपालमा पनि अहिले जुन बुद्धिस्ट धर्मसँगै जोडेको विषयवस्तु छ अहिले यो बुद्धिस्ट सम्बन्ध नभएकन हिन्दू धर्मसँग जोडेको भए के हुन्थ्यो त्यो सरकार विषयवस्तु त्यहाँनिर छ र त्यस कारणले जुन सरकारले चाहिँ अप्रत्यक्ष ढङ्गले विभेद गरेकै हाम्रो समुदायबाट विश्लेषण गर्दा त्यस कारणले गर्दा यो सरकारले गरेको विश्लेषण र हामीले गरेको विश्लेषणमा फरक फरक रहे त्यस कारणले जुन सरकारको विभेद छ मलाई जहाँसम्म लाग्छ सरकारले त्यो विभेदकारी निर्णय चाहिँ सच्याउनुहुन्छ किन सच्याउनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनिएको छ एउटा धर्मले अर्को धर्मको अस्तित्वलाई स्वीकार्ने भनेको छ एउटा भाषाले अर्को भाषाको अस्तित्वलाई संस्कृतिलाई सबैले स्वीकार्ने भनेको छ भने उहाँको जुन सबलाई नेपाल ल्याउने विषयवस्तुमा राजनीतिबाट अलिकति माथि उठिएर यो चाहिँ मानव समाज विकासको क्रमसँगै धर्म विकाससँग जोडिएका धार्मिक विषयवस्तु र यो यो समाज विकासको जुन मानव जातिको जुन आस्थाको जुन विषयवस्तु जोडेको छ त्यस कारण यो राजनीतिक विषयवस्तु होइन तर यो पृथ्वीवर्षसँग जोड्न जरुरी छैन त्यस कारणले यो विभेद चाहिँ कार्य निर्णय चाहिँ उहाँले सच्याउनुहुन्छ भन्ने हाम्रो समुदायबाट चाहिँ हाम्रो बुझाइ यही हो अब सधैँ विवाद गरेर मात्रै पनि केही हुँदैन अब यो आयोजकको तर्फबाट सरकारलाई यो खालको निकास भयो भने हाम्रो सहमति छ भनेको के छ होइन यो सुरक्षाकै विषय उहाँले आगतसँग हाम्रो मित्रहरूसँग जुन यहाँलाई जानकारी गराउन सक्नु भएको छ यहाँ विशेष गरेर नेपालको बौद्ध धर्मलाई उहाँको अनुयायीहरूमा एउटा शोक उत्पन्न भएको छ यो बिचमा कहाँको कहाँको तपाईँको क्रान्ति मचाउँछ र यो त रमाइलो गर्ने क्रान्ति मचाउने ढुङ्गा हान्ने त यो त होइन त्यो त उहाँको हाम्रो गुरु चाहिँ युवाका गुरु उहाँलाई चाहिँ नि अब यहाँले अन्तिम दशकहरू संस्कार गर्नेतिर राखिन्छौँ अनि त्यसबाट यो अहिले फेरि यो जुन अहिले लगभग 80-90 रोपानीमा चाहिँ नि उहाँको चाहिँ नि गुम्बा बनाउनु भएको छ र तपाईँहरूले यहाँ देखिराख्नु भएको छ लगभग यो काठमाडौँ भेलीमा 65 हाम्रा तिब्बतीन धर्मगुरुहरूले गुम्बा ठुल्ठुला गुम्बा बनाउनु भएको छ त्यो तिब्बतीन धर्मगुरुको गुम्बाहरू सबै तिब्बतीन गुम्बा शैलीमा बनाएको छ यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ यो तिब्बतीन गुम्बा शैलीमा यो गुम्बा निर्माण भएको छैन यो नेपाली शैलीमा गुम्बा निर्माण भएको छ भन्दाखेरि यसले नि के एउटा जनाउँछ भन्दा उहाँको नेपालप्रति कति माया मन पराइन्छ भन्ने एउटा यसले जनाउँछ र त्यस भएको हुनाले हामीले यो कम्पाउन्डभित्र गुरुको कुदुङलाई लिएर गुम्बामाथि हामीले संस्कार गर्ने तयारी गरेका छौँ हामीले गुरुको कुदुङ ल्याउने अनि सार्वजनिक स्थानमा जग्गा मागेर त्यहाँ संस्कार गर्यौँ गर्ने भन्या होइन गुरुको कुदुङ बोकेर भक्तपुरतिर जाने बौद्धतिर जाने स्वयम्पुरतिर जाने भन्या पनि होइन हामीले उहाँको कुदुङलाई एयरपोर्टमा ल्याउने एयरपोर्टबाट सिधा यो रानीमन गुम्बामा ल्याउने भन्या अनि यहीँ भक्तजन आएर दर्शन गर्ने अनि उहाँको हाम्रो बौद्ध धर्म परम्परा अनुसार 49 दिनमा चाहिँ नि अन्तिम संस्कार गर्ने मान्य त्यसका निम्ति हामीलाई लाग्छ सरकारले अवश्य सहयोग गर्छ र सच्याउँछ भन्नेमा हामी पूर्ण विश्व र आशावादी छ विकास के हुन्छ विकास यसको अब चाहिँ हामीले नेपाल सरकारले यो यो जुन निर्णय गरेको छ त्यो निर्णय चाहिँ चाँडोभन्दा चाँडो सच्याएर चाहिँ अब उहाँको चाहिँ पार्थिव शरीरलाई चाहिँ यहाँ नेपालमा आउने अनुमति दिएर दियो दियो भने नै यसको निकास हुनसक्छ निकासको बारेमा कुरा गर्दाखेरि सबभन्दा पहिले त उहाँको पार्थिव शरीरलाई ल्याउनु नै पहिलो निकास हुनसक्छ दोस्रो कुरा फेरि पनि हामीलाई शङ्का लागेको छ किनभने हामी धर्मनिरपेक्ष राष्ट्र
घोषणा गरिसकेको छ र धर्मनिरपेक्ष राष्ट्र भइरहँदाखेरि फेरि पनि ती अल्पसंख्यक धर्म समुदायको व्यक्तिहरूको संस्कृति भाषा उनीहरूको धर्म संरक्षण हुने सवालमा अहिलेको कार्यले सरकारको काम कारवाहीले शङ्का उत्पन्न गरिरहेको छ त्यसैले सरकारको काम कारवाही क्रियाकलापहरू तीव्र रूप हुनु पर्यो आगामी दिनमा जसले गर्दाखेरि यो पार्टी सेटलाई ल्यायो भने उहाँहरू चाहिँ बल्ल चाहिँ अब चाहिँ धर्मनिरपेक्ष राष्ट्रतिर चाहिँ गइराख्नु भएको अलिकति चाहिँ हामीलाई महसुस हुन्छ नत्र फेरि पनि हामी के भन्छौँ भने एकल जाति धर्म संस्कृतिलाई नै सरकारले बढावा दिने कामहरू चाहिँ ऐनमा कानुनमा जे लेखे पनि कार्य क्रियाकलापहरू त्यो अनुरूप भइरहेको र ती अल्पसङ्ख्यक धर्म समुदायलाई फेरि पनि दमन र किचोमिचो गरेर सिध्याउने कामहरू चाहिँ सरकारबाट भइरहेको जस्तो हामीलाई भन्नुहुन्छ निकास स्पष्ट छ निर्णय सच्याएको निकास निस्क्यो सब माथि राजनीति गर्न जरुरी छ यही हो नेपाल सरकार निकास स्पष्ट छ आज हामीले जुन सबै हो यसबाट सरकारले अहिले गरेको निर्णय चाहिँ गलत छ अन्तमा चाहिँ सरकार र सरकारले निर्णय सच्याउने र बौद्ध धर्मावलम्बीहरूलाई तपाईँहरूको तर्फबाट के सन्देश हाम्रो तर्फबाट त उहाँहरूको निर्णयलाई गलत हामी मानेनौँ त्रुटि छ त्रुटि भयो भने चाहिँ सरकार मिल्छ अब यस घडीमा सबै सुखपूर्ण छन् बौद्ध धर्मावलम्बीहरू अब कतिपय चाहिँ धैर्यदान गर्नुपर्ने कुनै अवस्था हुन सक्छ आम विद्यार्थीहरूलाई सेको विद्यार्थी र अहिले विद्यार्थीले के भन्नु अब मैले